OEPL को प्रस्तुति। गुड इभिनिङ, नमस्कार अनि स्वागत छ यहाँलाई। हेर्दै हुनुहुन्छ रमाइला एसडीमा, मगमग शोज प्रेजेन्ट रमाइला मगमग म्युजिक। र सधैँ चाहिँ आज पनि म आइसकेको छु तपाईँको रेगुलर होस्टिल छ, र आज चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ। सो अहिले नै भन्न चाहन्छु, आज हामी कलर लिने छैनौँ। सो कलर ट्राई गरेर दुःख नगर्नु होला, कल ट्राई नगर्नु होला, हामी भोलि कल लिनेछौँ। भोलि कल गर्न सक्नुहुन्छ, बट अहिलेलाई भने चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ। र गेस्टको कुरा गर्नुपर्दा आज चाहिँ हामीसँग श्रावण 10 गते बाह्र प्रदर्शनमा आउन लागेको चलचित्र एकलव्यबाट चाहिँ हामीसँग गेस्टहरू हुनुहुन्छ। र को हुनुहुन्छ म चाहिँ तपाईँलाई हाम्रो फर्स्ट ओपनिङ सङ पछि बताउने नै छु। बट एज युजुअललाई भने पालोवेक साझक हाम्रो फर्स्ट ओपनिङ सङतर्फ जाने, डोन्ट गो एनीवेयर, आई विल बी राइट ब्याक। वेलकम ब्याक एफ दर फर्स्ट ओपनिङ सङ। हेर्दै हुनुहुन्छ रमाइला एसडीमा रमाइलो म्युजिक इप। हाम्रो रमाइलो म्युजिक इपको टाइटल स्पोन्सर रहेको छ मकमक चौचौ। र अघि नै हाम्रो गेस्टको एक झलक देखिसक्नुभयो, र हाम्रो फर्स्ट ओपनिङ सङ राखेपछि यहाँले थाहा पाइसक्नुभयो चलचित्र एकलव्यको पहिलो रिलिज सङ रहेको थियो, जुन गीतमा तपाईँले सोर सुन्न सक्नुहुन्छ रामचन्द्र काफ्ले र जुनु रिजाल काफ्लेको पनि गीतको म्युजिक भिडियोलाई कोरियोग्राफर गर्नुभएको थियो हाम्रो कविराज गहतराजीले। र हामीसँग चाहिँ आज सोही मुभीबाट चाहिँ हामीसँग प्रड्युसर र हामीसँग एक्टर हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजेन्द्र दुलालजी र पुष्कर रावतजी। हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई, सबभन्दा पहिला त बधाई छ, आज ट्रेलर रिलिज भएको छ होइन। सो अनफर्चुनेटली ट्रेलर चाहिँ हेर्न पाएन, एकछिन भएछ रिलिज भएको, बट अहिले गएर हेर्ने। सो भर्खरै मात्र रिलिज भएको छ, सो रेस्पोन्स त पाइहाल्नु भएको छैन होला, बट एक्सपेक्टेसन चाहिँ कस्तो राख्नु भएको छ ट्रेलरबाट चाहिँ? ट्रेलर एकदम राम्रो राखिरहेको छौँ होइन, तर जहाँसम्म लाग्छ ट्रेलरले ट्रेनिङमै बस्छ जस्तो लागिरहेको छ। हजुर, सो हजुर चाहिँ प्रड्युसर हुनुहुन्छ होइन, लाइक हरेक प्रड्युसरले चाहिँ त्यहाँबाट केही प्रफिट होस् भन्ने कुरा चाहिँ सिक गरिरहेको हुन्छ होइन। सो हजुरलाई चाहिँ के छ, ट्रेलरबाट कतिको आशावादी हुनुहुन्छ, या भनौँ मुभीबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ यहाँ? होइन, यो समग्रमा मुभी हामीले धेरै मिहिनेत गरेर बनाएका छौँ। हजुर, यसमा मान्छेले लगानी गर्दा, एउटा व्यापारीले लगानी गर्दाखेरि प्रफिटको आशा गरेरै लगानी गरेको हुन्छ। त्यस अनुरूप यो फिल्ममा पनि अब रिटर्न अवश्य होला भन्ने हामीले उद्देश्य राखेर रिलिज गरेका छौँ, यो लगानी गरेका छौँ। अब रह्यो गानाको कुरो, गाना हाम्रो अघि 4 बजी के अरे ट्रेलर 4 बजी चाहिँ हामीले ओपनिङ गरेका थियौँ। त्यसको अहिले करिब करिब हामीले हेर्दाखेरि अलिकति राम्रै स्पिड गइरहेको छ भन्ने लागेको छ, जान्छ, अब मन पराइदिनुहुन्छ दर्शकले भन्ने आशा राखेको। हजुर, सो प्रड्युसर या पैसा खर्च गर्नु चाहिँ अब के होला, फ्युचर के छ बजार सबै हेरेर चाहिँ बल्ल खर्च गरिन्छ होइन, चाहे त्यो व्यापारीले होस् प्रड्युसरले होस् होइन, खर्च गर्ने टाइममा सबै हेरेर खर्च गरिन्छ। सो अहिले जुन यो मुभीको भागदौड छ होइन, एकदम ठुल्ठुलो, अब मैले यो मुभीलाई स्टार छैन भन्न खोजेको होइन, बट प्र्याक्टिकल्ली हेर्दा चाहिँ हुन्छ अहिलेको अडियन्सर चाहिँ मोर देन कन्टेन्ट भन्दा पनि स्टार हेरेर चाहिँ मुभी हेर्न जानुहुन्छ, को छ भनेर फेस हेरेर जानुहुन्छ। सो अहिलेको जुन माहौल छ त्यो माहौलमा चाहिँ तपाईँले लाइक आफूले खर्च गरेको आउँछ जस्तो लाग्छ कि के छ? होइन, अब यो मैले चाहिँ नेपालको स्टार कलाकार त राख्न सकिनँ, राख्न पनि चाहिँ, किन राख्न चाहिँ भन्दाखेरि भइरहेको लुकिराखेको कलालाई बाहिर पर्दा अगाडि प्रस्तुत गर्न मैले चाहेँ। मेरो यो फर्स्ट मुभी हो मैले लगानी गरेको होइन, अब यसमा कतिपय प्रतिभाहरू लुकेर बसेका हुन्छन्, बाहिर निस्किन सकेका हुँदैनन्। त्यसै अनुरूप चाहिँ नि हामीले एउटा सल्लाह गर्ने एउटा टिम छ हाम्रो, साथीभाइसँग सल्लाह गर्दाखेरि ल गरौँ न त भन्ने चाहिँ नि योजना भयो होइन। त्यस अनुरूप मेरो यसको चाहिँ नि प्रमुख नायक चाहिँ नि सोनम थापा मगर, र दोस्रो चाहिँ नि पुष्कर राउत भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यो चाहिँ नि सिनेमा जगतमा दुई चारवटा फिल्म खेलिसक्नुभएको, तर दर्शकमा चाहिँ त्यति नबिकिसक्नु भएको कारणले गर्दाखेरि अब उहाँको कलालाई बिकाउने हाम्रो कर्तव्य हो। एउटा प्रड्युसर भइसकेपछि बिकेको कला त बिकिराखेकै हुन्छ, नबिकेको कलालाई पनि बाहिर उतारौँ न, के रहेछ त उहाँहरू उहाँभित्र पनि भएको कला चाहिँ बाहिर निस्कियोस् भन्ने हिसाबले मैले चाहिँ नयाँ कलाकारहरू भन्दा पनि 2-4 फिल्म खेलिसक्नु भएको हो, उहाँहरूसँग अनुभव छ होइन, सबै चाहिँ नि उहाँ गर्न सक्नुहुन्छ, एक्सनदेखि लिएर होइन रोनादोनादेखि लिएर सबै छ। त्यस अनुसार मैले उहाँहरू दुईजनालाई राखेर बनाएको फिल्म। सो अहिले चाहिँ धेरै क्रिटिसाइज हुन थालेको छ कि लाइक प्रड्युसर चाहिँ फाइनेन्सर मात्र हो, फिल्म के हो, फिल्म कसरी बन्छ, फिल्म नपरिकन या फिल्म गर्न थाहा नभइकन पैसा छ भनेर खर्च गर्नुहुन्छ भन्ने पनि कुराहरू निस्किन्छ होइन मिडियामा। सो तपाईँले चाहिँ प्रड्युस गर्नुभन्दा अगाडि चाहिँ मुभीको बारेमा कतिको जानकारी थियो, या कतिको जानकारी लिनुभयो, के हुन्छ कसरी अगाडि बढ्ने प्रोसेस सबै हेर्नुभयो कि ल अन्त छ गरिदिउँ भन्ने तरिकाले चाहिँ प्रड्युस गर्नुभयो यहाँले? होइन, यो यस्तो हो, वास्तवमा यो पुरै योजनाबद्ध तरिकाले म लागेको त होइन। हजुर हजुर,
अघि पनि मैले भनिसकेँ एउटा टिम छ हाम्रो साथीभाइको, मेरो बिजनेस चाहिँ अलग भएको कारणले गर्दाखेरि भाइहरूले मलाई प्रस्ताव राखेको, दाई के छ त विचार यसो लगानी गर्ने हो, यसो पर्दामा पनि देखिने हो, लगानी पनि गर्ने हो, अब तपाईँको चाहिँ अब फिल्म लाइन यो चाहिँ अब अलिकति पृथक लाइन भएको कारणले गर्दाखेरि लगानी गर्नुभयो भने राम्रै भयो भने यसले राम्रै चाहिँ पैसा पनि बटुल्छ होइन, लगानी गर्ने अनुसार प्रतिफल पनि आउँछ, तर अब नबटुल्नु पनि सक्छ, कुनै ग्यारेन्टी त छैन, बिजनेस हो, यदि लगानी गर्नेमा गर्नु दाई हामी छौँ, यस विषयमा अलिकति जानकार छौँ हामी, तपाईँ जानकार नभए पनि त्यति हामी विशेष रूपमा जानकारी छौँ, दुई चारवटा फिल्महरू खेलिसकेका छौँ, गर्नुहोस् आउनुहोस्, अब दाई अब यत्रो एज भइसक्नुभयो तपाईँलाई पनि केही जानकारी त, फिल्म मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ नि, कुनै पनि मुभीले एउटा न एउटा केही उद्देश्य राखेरै आएको हुन्छ होइन, त्यो एउटा एउटा पाठशाला यो पनि, हामी मुभी हेर्न जान्छौँ केटाकेटी लिएर बच्चाबच्ची सबै फ्यामिली नै जान्छौँ, केही कुरा सिक्नलाई नै गएको हुन्छौँ, केही कुरा रमाइलो लिन नै जान्छौँ भने अब लगानी गरौँ भन्ने प्रस्ताव आएर मैले चाहिँ नि लगानी गरेको, विशेष रूपमा म यो अध्ययनै गरेर लागेको त होइन, तर साथीभाइको अनुरोधमा चाहिँ ल गरौँ भन्दाखेरि एउटा बिजनेस गरेको मैले। ओके, सो म चाहिँ पुष्करजी भथामा आएँ, सो अर्को तेस्रो मुभी भन्नुभयो र गएको भनौँ न, अब गएको दुईवटा मुभीले चाहिँ त्यस्तो दर्शकमा ल्याउन सकेन भनौँ, एउटा मुभी चाहिँ रिलिज भयो होइन, अर्को मुभी रिलिजको क्रममा छ, त्यो चाहिँ भूकम्प सम्बन्धी कम्पन भन्ने मुभी चाहिँ भूकम्प सम्बन्धी भएर सायद त्यति बेलामा अब टाइम पनि त्यस्तै थियो, डर लाग्थ्यो त्यो भएर नै नगएको हुनसक्छ। हजुर, सो यो तेस्रो मुभी क्लब्यबाट चाहिँ कतिको आशी छ, के मलाई म मुभीले चाहिँ मलाई अडियन्स सामु लान्छ है, अडियन्ससम्म पुग्छ, सबैले पुष्कर रावत पनि एउटा नायक हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा भनेर चिनाउँछ भने म चाहिँ कतिको आशावादी हुनुहुन्छ? म बिल्कुल एकदम आशावादी नै छु, किनकि सरहरूले मलाई जति बेला स्क्रिप्टहरू मलाई अरू फिल्म कुनै कुरा हेरेको थिएँ होइन, स्क्रिप्ट मलाई हेर्ने बित्तिकै मैले स्क्रिप्ट लगभग 15-20 दिनसम्म पुरै हेर्दाखेरि मेरो रोल एकदम राम्रो थियो होइन, मुभीमा एकदम स्ट्रङै थियो, अनि त्यो भएर अरू फिल्मभन्दा यो फिल्मको स्टोरी पक्ष चाहिँ एकदम राम्रो छ कि, त्यो भएर चाहिँ मलाई यो फिल्मबाट चाहिँ मलाई माथि उठाउँछ भने चाहिँ पुरा भोग्छ। हजुर, सो मैले अघि नै पनि भनिहालेँ हाम्रो अडियन्सहरूले चाहिँ अहिले नै कन्टेन्ट हेरिहाल्न चाहिँ भ्याउनु भएको थिएन, उहाँ स्टार कास्ट हेर्दा हुनुहुन्छ, सो अहिले निकै पनि कम्पिटिसनको जमाना छ र मैले जति पनि अहिले फेमस हुनुहुन्छ नाम चलाएछ उहाँको एक्टिङ राम्रो छ चाहिँ भन्न खोजेको, लाइक त्यस्तो पर्फेक्ट त छैन कसैको पनि, बट उहाँहरूको लुक्सको कारणले उहाँ एकदम चर्चामा हुनुहुन्छ, फ्यान फलोइङ छ, उहाँहरूको भिडमा पुष्कर रावत भन्ने पनि नाम आउँछ कि आउँदैन त यो मुभीबाट चाहिँ? मेबी आउन सक्छ, त्यतिको होपफुल चाहिँ हुनुहुन्छ यो मुभीले तपाईँलाई त्यहाँसम्म लान्छ भने चाहिँ? ओके, सो मुभी भएछ म्याम, सो तपाईँको लागि चाहिँ एकलव्य भनेको चाहिँ के हो, वाट्स द मिनिङ अफ एकलव्य? एकलव्य भन्नाले खास के जनाउँछ भने हाम्रो यो द्वापर युगमा एकलव्य भन्ने उसले गुरु द्रोणाचार्यलाई आफ्नो बुढी उमलाई काटेर दिनुभएको थियो, तर हाम्रो फिल्ममा चाहिँ नि के छ भने अहिले स्टोरी चाहिँ नबताउँ होइन, यसलाई यति सस्पेन्स राखौँ त्यसैलाई बुझौँ। ओके, सो औला काटेर दिनुभएको थियो त्यति नै बुझ्नु होला, सो हजुरले भनिहाल्नुभयो साथीभाइले सरसल्लाह गरेँ फिल्म बनाऊ न त भनेर, सो स्क्रिप्ट चाहिँ एकचोटि बसेर घरमा पुरै टु जेड पढ्नुभयो कि वान लाइन स्टोरी उहाँले यस्तो यस्तो छ दाइ यस्तो छ बनाऊँ भन्नुभयो कि, स्क्रिप्ट पढेर यहाँलाई मन पर्यो या अलिकति भनिदिनु न मुभी? होइन, अब यो त त्यसै आँखा चिम्रेर त लगानी गर्ने कुरो आएन होइन, तर अब स्क्रिप्ट हाम्रो भोजराज देवकोटाले लेख्नुभएको थियो, र यस विषयमा हामीले दुई चार दिन बसेर छलफल गऱ्यौँ के हो कसो हो कसरी जाने के गर्ने भन्ने किसिमको, त्यो स्टोरी हेर्दाखेरि अलिकति भाइले भने जस्तो द्वापार युगमा जुन एकलव्यले गरेको जुन एउटा राम्रो काम भनौँ होइन, अब त्यतिखेरको परिस्थितिमा अब त्यो एकलव्यले गर्ने जुन काम थियो त्यतिखेर गरेको थियो र अहिलेको एकलव्यले चाहिँ अब कसरी निभाउने भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँ थियो र विविध चाहिँ त्यहाँ अब द्वन्द पनि छ होइन, अब हत्या पनि छ, बलात्कार पनि छ, हरेक किसिमले समेटेर एउटा सामाजिक हामीले एकदमै परिवार गरेर हेर्ने टाइपको फिल्मको कहानी भएको नाताले चाहिँ अब यसो मनमै छुयो, मनमा छुएको कारणले गर्दाखेरि ल नि त गरौँ भन्ने लागेर चाहिँ नि सुरु गरेको हो। ओके, सो मुभीमा चाहिँ प्रमोसनको मेन हात हुन्छ होइन, कति राम्रो आर्टिस्टहरू भई भई स्टोरी राम्रो हुँदा हुँदा पनि प्रमोसनको कमीले गर्दा दर्शकमा चाहिँ पुग्दै पुग्दैन यो मुभी हलमा आउँदैछ है भन्ने, सो रिलिज डेट नजिकै छ, त्यति टाढा पनि छैन, बट भर्खरै ट्रेलर चाहिँ रिलिज भएको छ, सो अलिकति ट्रेलर ढिलो रिलिज भयो जस्तो लागेन हजुरलाई? होइन, ढिलो त लास्टै ढिलो भएको हो होइन, सो त्यहीमा चाहिँ 1.5 वर्ष अगाडि बनेको फिल्म फिल्ममा होइन, बिचमा के भयो भने हाम्रो प्राविधिक कारणले गर्दाखेरि अलिकति बिचमा स्टप भयो होइन, खा त्यो हिसाबले पनि हो, तर अहिले हाम्रो यो खास
चाहिँ नि ढिला हुनुको कारण चाहिँ नि सायद सबैलाई थाहा नै होला हैन हजुर हाम्रो अब अर्को साथी हजुर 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 त्यही प्रब्लम भयो त्यो अहिले किन फतल्नु हैन हजुर त्यसको कारणले पनि अलिकति ढिला भएको ओके सो त्यो त रिसेन्टली भएको हो मुभी त पहिल्यै बनेको छ त्यसले गर्दा चाहिँ कतिको त्यसले अलिकति थोरै मात्रामा गर्यो होला प्रमोसन पहिला चाहिँ कस्तो भयो भने नि हाम्रो सरहरू अलि बिजी हुनुभयो होइन जुन मेन प्रड्युसर साहबको बिजनेसको कारणले उहाँ लगभग छ महिना जति नै बाहिरको बाहिर बाहिरको बाहिर बिजी हुनुभयो र उनी अलिकति लेट भएको ओके सो चाहे प्रड्यु लाइक प्रमोसन्स होस् मुभीको पोस्टर्सहरू होस् सबैमा चाहिँ प्रड्युसर त चाहिन्छ चाहिन्छ होइन सो प्रमोसन्स पनि मेन पार्ट भएको हिसाबले तपाईँको प्रमोसन्सको योजनाहरू चाहिँ के कस्तो छ अब कसरी मुभी प्रचार प्रसारण गर्ने या कसरी अडियन्ससम्म लाने के छ ठिक यो अब अलिकति टाइम अघि तपाईँले भन्नुभयो छोटो छ हामीले तैपनि अब हामीले आफै गएर प्रमोसन ठाउँ ठाउँमा गएर मेन मेन सहरमा गएर नसके पनि मिडिया मार्फत हामीले गरिराखेका छौँ सर्टकटमा होइन जहाँबाट सजिलो हुन्छ जहाँबाट छिटो पुग्न सकिन्छ त्यो माध्यम हामीले अप्नाइरहेका छौँ अब यसमा जे छ लागिपरेका छौँ गरिरहेका छौँ ओके सो मैले भने लाइक यो चाहिँ अहिले चाहिँ जमाना कहाँबाट कहाँ पुगिसक्यो मुभी लाइक हामीले भन्छौँ मुभी इन्डस्ट्री ग्रोथ भएको छ भनेर तर आइडिया र नलेज मात्र ग्रोथ भएको हो स्टोरीहरू त लाइक पुरानै छ बट अहिले भए पनि काइन्ड अफ अलिकति त्यो मेकिङमा होस् या टेक्नोलोजी वाइज चाहिँ अलिकति इम्प्रुभ चाहिँ भएको छ हामीले भन्नैपर्छ सो यो कन्टेन्टमा तपाईँहरूले जुन बनाउनु भएको छ प्रोडक्टै भनौँ मुभी भनौँ त्यो चाहिँ कतिको यो टाइममा सेलेबल छ जस्तो लाग्छ यहाँहरूलाई अडियन्स किन चाहिँ लाइक एकलव्य हेर्न चाहिँ हलसम्म पुग्नु त के छ एकलव्यमा चाहिँ एकलव्यमा तपाईँको भनेको एकदम पारिवारिक विशुद्ध पारिवारिक फिल्म हो होइन जुनमा सब फ्यामिली बसेर एउटै हलमा आनन्दले बसेर तर अहिले हलमा पारिवारिक भन्दा पनि बढी जोडी जान्छ अहिले त्यसको लागि पनि कस्तो छ भने जोडी जाने त्यो छुट्टै कुरो हो होइन तर परिवारसँग बसेर हेर्दाखेरि फिल्मलाई कस्तो बनाएछन् भन्ने हाम्रोमा न ग्ल्यामर त्यस्तो छ न भल्गर त्यस्तो छ होइन विशुद्ध पारिवारिक फिल्म छ सो बसुन्जेलसम्म चाहिँ बिचमा उठेर जानु पर्यो भने छैन चलचित्रले बाँधेर चाहिँ राख्छ भन्नुभयो सो हजुरको चाहिँ के छ लाइक किन चाहिँ एकलव्य सेलेबल छ र किन चाहिँ अडियन्स हलसम्म पुग्छ जस्तो लाग्छ यहाँ ठिक भयो अब अघि पनि मैले भने कुनै पनि फिल्मले एउटा कन्टेन्ट बोकेर आएको हुन्छ मान्छेहरू त्यहाँ हेर्न जाँदाखेरि कोही मान्छे निराश भएर फर्केका हुन्छन् हजुर कुनै फिल्म हेरेर खुसी व्यक्त गरेर होइन रमाइलो भयो आज कति भयो भनेर चाहिँ फर्केका हुन्छन् त्यस्तै अब यो एकलव्य भन्ने नामै अलिकति नयाँ छ है पौराणिक कथामा आधारित नाम हो यो नामले गर्दा पनि अलिकति मान्छेलाई क्युरियोसिटी बढिरहेको हुन्छ होइन त्यो नामै हेर्न जानको लागि पनि मान्छेहरू हलमा पुगिरहेको नै एकलव्य जस्तो भन्नुभयो तपाईँले पुरानहरूबाट नाम निकालेको छ भने जस्तो मान्छेले सोच्नुहुन्छ होला नि त एकदम रावण टाइपको वेशभूषा त्यस्तै होइन त्यो छैन किनभने एकलव्य भन्ने नै मान्छे चाहिँ त्यस्तो टाइपको होइन पौराणिक पहिला द्वापरीको एकलव्य भए तापनि त्यस्तो टाइपको मान्छे त्यही कथा बोकेको त्यही पिन्सिल बोकेको भन्दा पनि अलिकति अब अहिलेको परिवेशलाई पनि समेटेर नि जस्तो यसमा राजनीतिक कुरा पनि घुसाएको छ होइन तपाईँको बलात्कारी कुरा पनि छ होइन समाजमा घट्ने घटना विविध घटनाहरू छोटामोटा घटिरहेका हुन्छन् चोरी चकारी के यसको विषयमा पनि अलिकति यी सबै कुरा को तपाईँको एउटा पाठशाला जस्तो गरेर हामीले पर्दामा उतारेका छौँ क्या त्यो चाहिँ शिक्षा त्यो हेर्न जाने मान्छेले चाहिँ लिएर जान्छ हरेक कुरा मिक्स छ भनेपछि त मेन स्टोरी त झन् भत्किएन त यता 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 होइन त्यसरी भत्किने किसिमले बनाएको छैन एउटा हरेक लेसन मिलाएर त्यो कथाको सारलाई मिलाएर तपाईँको लास्टमा इन्डिङ गरेको छ त्यो भत्किने किसिमले जताभावी गरेको छैन सबै जोडिएको छ तर एकदम जोडिएको छ सबै चिज त्यहाँ छ होइन दर्शकहरूले त्यो सबै चिज त्यहाँ देख्न पाउनुहुन्छ तर हलसम्म गइदिनु पर्यो हेरिदिनु पर्यो छैन लाइक हरेक लेसन्सहरू सोसाइटीमा भएको विकृतिहरू चाहिँ जोडिएको छ तर राम्रो तरिकाले राम्रो तरिकाले हाम्रो चाहिँ नि डाइरेक्टर अनमोल शर्माजीले उहाँले राम्रो डाइरेक्सन गर्नुभएको छ त्यसलाई राम्रो जोडेर उहाँले प्रस्तुत गर्नुभएको छ अलराइट सो अब चाहिँ हामी हाम्रो फर्स्ट म्युजिकल ब्रेकतर्फ जाँदैछौँ र हामी छौँ एकलव्यको टिमसँग कुराकानी गर्दैछौँ यो मुभी चाहिँ हाम्रो श्रावण 10 गते बाह्र प्रदर्शनमा आउँदैछ र सुनि पनि रहनु भएको छ होला यो मुभी किन डिफ्रेन्ट छ किन हेर्न जानुपर्छ भनेर सो अझै हामी यो मुभीको बारेमा धेरै इन्फर्मेसन कलेक्ट गर्ने नै छौँ बट यसलाई पनि पालो भएको छ एट अनदर म्युजिकल ब्रेकतर्फ जाने र पक्कै पनि हेर्दै गर्नुहोला म्युजिकल ब्रेक र रमाइलो पनि गर्नुहोला एन्ड यस विल बी राइट ब्याक आफ्टर दिस ब्रेक
Alright, welcome back after that first musical break. Pagi pani nikai ramro geet raheko thiyo chalchitra Daya Rani bata chiri chattai wala hamro Daya Punlai diya Punlai ra Dayang dalai tapaile dekhna saknuhuncha ra hami sanga aaja hununcha chalchitra club bata guest hununcha hami sanga hununcha Rajendra Dulal ji producer hami sanga hununcha actor Puskar Rawat ra yo movie chai Shravan 10 gate bata production ma aaudaicha aafno theater najikeko theater ma gari hernu hola bhanne chance ra aile lai bhane chha ma feri waha sang kura gani agadi badhaunchu so feri pani swagat chha yaha lai dhanyawad सो हामी एकलव्यको बारेमा कुराकानी गर्दैछौँ होइन सो मुभीमा के छ त हामीले थाहा पाइसक्यो सो आर्टिस्ट अब भनौँ न तपाईँलाई किनभने प्रड्युसरको हात पनि हुन्छ आर्टिस्टको राख्ने कसरी चुज गर्ने भन्नेमा सो कतिको गाह्रो थियो या पहिल्यै तपाईँहरू चाहिँ प्रिपेयर हुनुहुन्थ्यो कि आर्टिस्ट चाहिँ यो सेलेक्ट भइसक्यो भनेर कतिको प्रिपेयर हुनुहुन्थ्यो या छान्नुपर्ने अवस्था थियो होइन प्रिपेयर हामी थिएनौँ हजुर आर्टिस्टको खोजीमै थियौँ हामी हजुर हामीले सुरुमा के सोच्यौँ भने अलिकति नाम चलेकै धेरै मुभी गरिसकेको आर्टिस्टहरूलाई राखौँ कि भन्ने विचार पनि गऱ्यौँ एउटा हिरो या हिरोइन दुईमध्येमा एउटा राख्ने भन्ने हाम्रो सल्लाह भयो पछि गएर फेरि हामीले त्यो सल्लाहलाई चाहिँ चेन्ज गऱ्यौँ हामीले त्यो कुरोलाई चेन्ज गरेर के गऱ्यौँ भन्दा होइन नयाँ पुरानो त पुरानो छँदैछ बिकिसकेको छ होइन अब नबिकेको कलालाई पनि बिकाउनु पऱ्यो कसले बिकाउने त हामीले नबिकाए हामी जस्तै प्रड्युसरले बिकाउने हो नयाँलाई एकचोटि चान्स दिउँ त्यसमा पनि अब हाम्रो साथीभाइ भाइहरू छ यहाँ होइन फिल्म खेलिसकेको छ भनेर पुरानोलाई चाहिँ हामीले बिकिसकेको कलाकारलाई चाहिँ नराखेर नयाँ भन्दा दुई तिनवटा फिल्म खेलिसकेको कलाकारलाई चाहिँ राख्ने योजना गऱ्यौँ त्यसमा हाम्रो हिरोइन ओसिन भट्टराईजी हुनुहुन्छ उहाँले पनि दुई चारवटा फिल्म खेलिसक्नु भएको छ तपाईँलाई थाहा होला होइन त्यसमा हाम्रो यो गानाको डान्सर हुनुहुन्छ एकजना सन्ध्या भट्टराई उहाँले पनि धेरैवटा चाहिँ नि त्यो सर्ट मुभीहरू गरिसक्नु भएको छ उहाँको डान्स त्यत्तिकै रमाइलो छ तपाईँहरूले त्यो गीत गाना पनि हेर्नुभयो होला यसै क्रममा हामीले सुशील पोखरेल उमेश खड्का पुरानो पनि छन् हाम्रो साइट कलाकारहरू होइन खलनायकहरू छन् यी सबैलाई समेटेर हामीले तयार गरेका छौँ यो मुभी हजुर सो हजुर चाहिँ कहाँबाट जोडिनु भयो लाइक कसरी चाहिँ हजुरमा चाहिँ एकलव्यको अफर आयो या भन्नुभयो उहाँले भाइहरू हुनुहुन्थ्यो सो लिङ्ककै कारणले तपाईँ भएमा आयो कि ओके पुष्कर रावत पनि उहाँको एक्टिङ हामीले देखेका छौँ राम्रो छ भन्ने हिसाबले चाहिँ हजुरसम्म यो स्क्रिप्ट चाहिँ आइपुग्यो कुरा चाहिँ हल्का भइरहेको थियो हाम्रो अर्को नायक सोनाम थापाजीसँग हजुर उहाँले चाहिँ पहिले यस्तो यस्तो मुभी छ गर्नुपर्छ है भन्नुभएको थियो हजुर अनि त्यसपछि कुरो भइरहेको थियो त्यतिकै त्यतिकै भइरहेको थियो होइन पछि सायद सर पनि जोइन हुनुभयो होला उहाँले चाहिँ नि उहाँलाई भन्नुभएको छ पुष्कर रावत यस्तो छ यस्तो छ यस्तो छ के गर्ने भन्दाखेरि अनिखेरि हेरौँ न त उहाँले भन्नुभएको छ उहाँले अनिखेरि फोन गरेर डाक्नुभयो मलाई फोन गरेर डाकेपछि उहाँ आएँ पुष्कर चाहिँ यस्तो यस्तो फिल्म छ यस्तो छ के गर्ने भन्नुभयो अनिखेरि हुन्छ ठिकै छ मैले पहिल्यै स्क्रिप्ट नै हेरिसकेको छु होइन स्क्रिप्ट साह्रै मन परेछ तपाईँहरूले चान्स दिनुहुने म गर्छु सर भनेको थिएँ मैले ल ठिक छ ल आजैबाट डन एग्रिमेन्ट गर्नु भन्नुभयो उहाँले हजुर त्यसपछि सुटिङ स्पट डाइरेक्ट ओके सो मैले भनेको चाहिँ लाइक मुभीको चाहिँ धेरै धेरै एक्सपेक्ट हुन्छ जुनले चाहिँ मुभीलाई बिकाउन चाहिँ हेल्प गर्छ त्योमध्ये त गीत त भइहाल्यो हामीले एउटा हेरिसक्यौँ र मेबी आउने दिनमा अर्को गीत पनि रिलिज हुन्छ होला प्लस पोइन्ट प्रमोसनको लागि मुभी नजिकै पुग्दा सो कति चाहिँ लोकेसन्स पनि हुन्छ कुन ठाउँमा गएर चाहिँ खिचिएको छ कसरी चाहिँ त्यो ठाउँलाई देखाइएको छ भन्ने पनि हुन्छ सो तपाईँको मुभी लोकेसन चाहिँ कहाँ कहाँ थियो कस्तो कुन कुन कतिको अप्ठ्यारो भयो सुटिङको क्रममा त्यो पनि जानकारी यसको चाहिँ हामीले सुटिङ चाहिँ लगभग काठमाडौँभित्रै गरेका छौँ काठमाडौँ ललितपुर र भक्तपुर यो बिचमै छ यसमा हाम्रो क्यामराम्यान कृष्ण श्रेष्ठ हुनुहुन्छ उहाँले चाहिँ नै त्यो सिनलाई एकदमै उहाँ पनि पुरानो क्यामराम्यान हुनुहुन्छ धेरै पुरानो धेरैवटा फिल्म गरिसक्नु भएको उहाँलाई हामीले स्पेसल्ली नै छनौट गरेका हौँ धेरै जानेर बुझेर हेरेर केलाएर होइन उहाँले चाहिँ नै काठमाडौँ वरिपरि भक्तपुर ललितपुर र काठमाडौँको सिन एकदमै राम्रो तरिकाले क्यामेरामा कैद गर्नुभएको छ उहाँले र पर्दामा उतार्ने कोसिस गरिदिनु भएको छ उहाँलाई म यही तपाईँ मार्फत धन्यवाद दिन चाहन्छु अब लोकेसनको हिसाबमा हामीले चोभारतिर पनि गएको छौँ होइन गानाको लागि अनि त्यस्तै वरिपरि डाँडा काँडा यही काठमाडौँ भ्यालीमै अलिकति माथि माथि छैन सबै काठमाडौँ सो हरेक फिल्ममा अब भन्नुपर्छ होइन लाइक मुभी नचले पनि ओके गीतमा त भ्युअर्स पुगोस् न मिलियन पुगोस् न गीत त ट्रेन्डिङमा होस् न भन्ने हिसाबले नि मनाङ कि मुस्ताङमा गरेर चाहिँ एउटा लभ सङ गरिन्छ तपाईँलाई चाहिँ कतिको आश थियो मुभीमा पनि एउटा मनाङ मुस्ताङमा राख्दै हुन्थ्यो मेरो लभ सङ भन्ने या कुरा चाहिँ भएको थियो कि थिएन त्यहाँ गएर गरौँ न कुरा चाहिँ भएको थियो होइन तर मेरो यो फिल्ममा गाना चाहिँ छैन हजुर तैपनि कस्तो थियो भने
मनाङ मुस्ताङ जाने भन्ने कुरो पनि भएको थियो त्यति बेला, जानु भनेर रेडी पनि भएको थियौँ, बिचमा त्यो प्राविधिक कारणहरूले गर्दाखेरि हामी जानु पाएन। सो मेन चाहिँ हुन्छ नि, लाइक आर्टिस्ट भनेको आर्टिस्ट हो, लिड साइड भन्ने हुँदैन, बट कहिलेकाहीँ चाहिँ लिड एक्टरले गर्दा साइडमा चाहिँ के इफेक्ट पर्छ भने कहिलेकाहीँ ट्रेलरमा पनि देखिँदैन र गीत भएन भने गीतमा पनि देखेपछि नोटिस हुँदैन, किनभने हरेक अडियन्सहरू हरेक डिरेक्टर्स प्रड्युसरहरू मुभी गरेर हेर्नुहुन्छ र आर्टिस्ट छान्नुहुन्छ भन्ने छैन, प्रायःले ट्रेलर र गीतबाट हेरेर देखेर पनि अरू मुभीमा लिनुहुन्छ होइन। बट एज अब हुन्छ नि, नामै दिएपछि लिड र साइड भनिदिएपछि कहिलेकाहीँ ट्रेलरमा नि उपयुक्त रूपमा देखाइँदैन र गीत पनि आउँदैन, सो त्यसले चाहिँ कतिको ह्याम्पर भएको छ जस्तो लाग्छ, लाइक तपाईँको जति बिग्नुपर्ने फेस हो त्यो चाहिँ कतिको नदेखेको जस्तो लाग्छ? खास त्यस्तो ह्याम्पर त भएको छैन होइन, कस्तो पनि ट्रेलरमा त अभियसली छँदैछु म, हजुर, अनि त्यही भएर नि हो सायद गानामा चाहिँ नि गर्ने भनिरहेको थियौँ, पछि प्राविधिक कारणले गर्दाखेरि हामीले गर्नु भएन, त्यसको लागि चाहिँ अति हजुर, किनभने जति कुनै कुनै आर्टिस्टहरू मुभीमा एक दुई रोल एक दुई सिन मात्र हुन्छ बट होल गीत भएको कारणले उहाँ नोटिस हुनुहुन्छ कि, त्यो स्याडो पर्दैन उहाँलाई, बट कहिलेकाहीँ गीतमा नभएर ट्रेलरमा एक दुईवटा सिनमा देखेको हिसाबले चाहिँ अननोटिस नै हुन्छ कि, सो यसमा चाहिँ देखाइएको छ भनौँ न ट्रेलरमा। तर गाना नहुँदाखेरि एउटा कलाकारलाई त अलिकति मारै पर्छ, अलिकति डिसएडभान्टेज चाहिँ त्यहाँ अफकोर्स हुन्छ, किनभने मैले अघि नै भने सबै प्रड्युसर डिरेक्टरहरू को को रहेछ यो फिल्ममा, मैले अर्को फिल्ममा को को लिन मिल्छ भने त हेर्न जानुहुँदैन पुरै फिल्ममा, त गानै हुन्छ हजुर, सो गाना चाहिँ मोस्ट इम्पोर्टेन्ट, तर हजुरको चाहिँ फिल्ममा गाना छैन भनौँ न। सो अब डिरेक्टर भट्टमा हो हाम्रो अनमोल शर्माजी हजुरले, अब डेबी डिरेक्टर हुनुहुन्छ उहाँ, सो हजुरले चाहिँ काइन्ड अफ एक्सपेरिमेन्ट गरेको जस्तै छ कि, काइन्ड अफ अब नबिग्न सकेको आर्टिस्टहरूलाई लिइरहनु भएको छ भन्नुभयो अघि, अनि तपाईँ पनि नयाँ हुनुहुन्छ त्यसै पनि, त्यही माथि डिरेक्टर पनि नयाँ, सो एक्सपेरिमेन्ट गर्दा फेरि एक्सपेरिमेन्ट फेल हुन्छ भने चाहिँ कहीँ कतै चाहिँ अलिकति डाउट चाहिँ लागिला नि यहाँलाई, किन चलेको, वाइ नट चलेको डिरेक्टर होइन, किन रिस्क लिने, अब पैसा खर्च गरे यस्तो पनि फर्स्टमै राम्रो दिउँ न, ब्याङ अन गरौँ न, किन त्यो रिस्क लिने, त्यो चाहिँ कतिको माइन्डमा चाहिँ डाउट आउँछ कहिले काहीँ? एकदमै ठिक प्रश्न गर्नुभयो तपाईँले। उहाँ अनमोलजी यो त उहाँको चाहिँ डिरेक्टरमा डेब्यू भयो होइन, उहाँले सहायक भएर धेरैवटा फिल्म गरिसक्नु भएको छ, धेरै अनुभव बटुलिसक्नु भएको, उहाँले ठाउँ मात्रै नपाउनु भएको हो या के हो उहाँको कुरो हो, तर हामी उहाँसँग यस्तै साथीभाइकै चर्चा विचर्चा गर्दाखेरि उहाँसँग जोडिन पुग्यौँ, जोडिन पुगेपछि उहाँको व्यवहार हामीलाई ठिक लाग्यो होइन, हामीले प्रस्ताव राख्यौँ, उहाँले ओके गर्नुभयो र गर्न सक्छु भन्ने एउटा हिम्मत देखाउनु भयो र ठिक छ भनेर उहाँसँग हाम्रो एग्रिमेन्ट भएको। सो कतिको सेटिस्फाई हुनुहुन्छ उहाँको कामसँग? हजुर सेटिस्फाई छु म, उहाँले एकदमै राम्रो गर्नुभएको छ, उहाँलाई तपाईँ मार्फत उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले 35 दिनमा सुटिङ सकेका थियौँ, त्यो बिचमा हाम्रो गानाको कुरोमा 3 गाना थियो हाम्रो, 3 गानामा यो अब बर्खायामको टाइम थियो, झरी बा बतास बादल, त्यस्तै त्यसै कारणले हामीले 2 मात्रै गाना गर्ने सफल भयौँ होइन, त्यस कारणले उहाँको एउटा गाना गर्न सकेनौँ, 3 गाना थियो जम्मा, उहाँको मनमा परेको छ त्यो गाना भइदिएको भए म अझ हिट हुन्थेँ मलाई भन्ने होला होइन, सरी त्यसको लागि अरू मौका आउँछ फेरि होइन, यो यस यो फिल्मलाई दर्शकहरूले हामीलाई मन पराइदिनु भयो, यो फिल्मलाई मन पराइदिनु भयो र यो राम्रै चाहिँ नि प्रगति यसले दिन सक्यो भने, सन्तोषजनक प्रगति दिन सक्यो भने अर्को मुभीमा फेरि त्यो गाना त गर्न सकिहालिन्छ, कुनै ठुलो कुरो होइन। र अब गाना पनि हामीले यो वरिपरि नै सुटिङ गरेका छौँ, हाम्रो वास्तवमा जोमसोङ जाने कुरो पनि थियो त त्यो हाम्रो क्यान्सल भइसकेपछि माथि हाम्रो यो रामेछापको यो सैलुङमा जाने कुरो एकदम कन्फर्म भइसकेको थियो, त्यहाँ पनि पानी र हिउँको चाहिँ त्यो चपेटामा परियो, खालि उताबाट खबर आउँछ आज हिउँ छ, यतिखेर हिउँ परिरहेको छ, झरिरहेको छ, यहाँबाट हामी मुभ हुन लागेका थियौँ, तर त्यो के अरे प्राविधिक कारणले भन्दा पनि मौसमी कारणले चाहिँ हामी जान सकेनौँ, त्यहाँ पाएनौँ र त्यसलाई पनि हामीले क्यान्सलिङ गरेर अब यो सक्नु परेको थियो हामीलाई, अनि अन्तै हामीले यहीँ वरिपरि यता चौबारतिर कता कता गएर हामीले गाना। सो हाम्रो नेपालमा चाहिँ के छ भने लाइक ट्रेन्ड, अब धेरै वर्ष सहायकको रूपमा काम गरे या धेरै वर्ष क्यामरा पर्सनको रूपमा काम गरे भने सबै आइडिया नलेज छ भन्ने तरिकाले फिल्म बनाइदिइहाल्छ कि, लाइक फिल्म भनेको त स्टडी गर्नुपर्छ, पढ्न जानु पऱ्यो, डिरेक्सन हरेक एङ्गल पढ्नु पऱ्यो, तर कोही कोही चाहिँ अब खेलेको बसमा मुभी बनाइदिनुहुन्छ, उहाँको लक भनौँ या सिनेमेटोग्राफर राम्रो भएर भनौँ हिट भइदिन्छ, आर्टिस्टहरू राम्रो भएर, सो जुन त्यो छ नि लाइक सोच अलिकति सिक्यो डिरेक्टर भयो भन्नेलाई चाहिँ कसरी हाम्रो अनमोल शर्माजीले चाहिँ त्यसलाई चाहिँ कसरी सकारात्मक रूपमा प्रेजेन्ट गर्न सक्नुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ पुष्करजी? होइन मलाई एकदम विश्वास लागेको थियो किनकि उहाँले थुप्रै लगभग 70-80 फिल्महरूमा 10% काम गरिसक्नु भएको थियो होइन, त्यसको हिसाबले चाहिँ उहाँ चाहिँ कस्तो भने डाइरेक्सन पक्षमा चाहिँ राम्रै गर्नुहुन्छ भन्ने कुरो चाहिँ म
ढुक्क थिए हजुर सो कस्तो लाग्यो त उहाँ एज अ डिरेक्टर र कस्तो हुनुहुन्थ्यो सेटमा कतिको स्ट्रिक हुनुहुन्थ्यो या फ्रेन्डली हुनुहुन्थ्यो कस्तो थियो भने कामको बेला त स्ट्रिकै हुनुहुन्थ्यो होइन काममा चाहिँ एकदम मेहनत गर्ने मेहनत गराउने हुनुहुन्थ्यो तर अघि पछि चाहिँ फ्रेन्डली रूपमा जुन सर्ट नभएको बेलामा चाहिँ नि उहाँसित बसेँ आनन्दले गफ गरेँ यताउति गरेँ त्यस्तो केही पनि हुन्थेन तर सर्टको सिनको बेलामा चाहिँ एकदम स्ट्रिक हुनुहुन्थ्यो सो डेब्यु डिरेक्टर जस्तो चाहिँ हुनुहुन्न उहाँको काम चाहिँ एकदम राम्रो उहाँ जो मान्छे पुरानै हो अब डाइरेक्सन चाहिँ उहाँको डेब्यु हो अलराइट सो डिरेक्टरको कुराकानी पनि भइहाल्यो अब हामी फाइनल ब्रेकमा जान्छ त्यसपछि हामी छोटो मुठो कुरा मिठो कुराकानी गर्न फर्केर आउने नै छौँ अनि यस पिपल हेर्दै हुनुहुन्छ रमाइलो म्युजिक इप हाम्रो डाइरी स्पोन्सर रहेको छ मगमग चौचौ र अब भने हामी लाग्न चाहन्छौँ आजको फाइनल म्युजिकल ब्रेकतर्फ र भर्खरै मात्र हामीलाई ट्युन इन गर्नुभएको छ भने र हाम्रो अघिल्लो कुराहरू चाहिँ मिस गर्नुभएको छ भने चाहिँ नेभर माइन्ड हाम्रो युट्युबमा पनि अपलोड हुन्छ युट्युबमा हेर्न सक्नुहुन्छ रमाइलो टिभी गरेर सब्सक्राइब गर्नुहोला अहिलेलाई भने चाहिँ राख्न चाहन्छु आजको फाइनल म्युजिकल ब्रेक इन्जोय द ब्रेक एन्ड अफकोर्स आई विल वेलकम ब्याक आफ्टर फाइनल म्युजिकल ब्रेक फर द फाइनल टाइम र हेर्दै हुनुहुन्छ मगमग चौचौ प्रेजेन्ट रमाइलो मगमग म्युजिक इप र मसँग हुनुहुन्छ चलचित्र एकलव्य यही श्रावण 10 गते अब यही भन्दा पनि आउँदो श्रावण 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जहाँसम्म लाग्छ सोलो प्रदर्शनमा आउँदैछ र हामीसँग हुनुहुन्छ सोही चलचित्रको हाम्रोसँग हुनुहुन्छ प्रड्युसर हामीसँग हुनुहुन्छ राजेन्द्र दुलालजी र हामीसँग हुनुहुन्छ नायक पुष्कर रावजी आउनुहोस् हामी उहाँलाई आजको लागि फाइनलचोटि स्वागत गर्नेछौँ अलराइट अब हामी अन्त्यतिर आइपुगिसकेका छौँ होइन सो मुभीको बारेमा चाहिँ जहाँसम्म लाग्छ हामीले आर्टिस्टहरू को को हुनुहुन्छ कतिवटा गीत छ ट्रेलरबाट कसरी सुन्छ सबै कुरा थाहा पाइसक्यौँ र ट्रेलर हेर्नु भएको छैन भने ओया सर डिजिटल मार्फत चाहिँ युट्युबमा आएको छ हेर्नुहोला र प्रतिक्रिया दिनुहोला तपाईँको जेन्युन प्रतिक्रिया दिनुहोला मन परेमा सेयर लाइक गरिदिनुहोला भन्न चाहन्छु नेपाली मुभीलाई सपोर्ट गर्नुहोला र अब चाहिँ यस फाइनली सोलो कहिलेकाहीँ चाहिँ हुन्छ नि कोहीसँग जुदे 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 त नभनौँ तर अलिकति त डर हुन्छ होइन तर यो त सोलो छ भने चाहिँ ढुक्क त हुनुहुन्छ गए पनि एउटैमा जान्छ भन्ने ढुक्क छ तर स्पाइडरम्यान फार किनभने बलिउडले त कहिले काहीँ महिनै खाइदिइरहेको हुन्छ कबीर सिंह 3 हप्ता भइसक्यो स्टिल पनि 20 सो दिइरहेछ हाउसफुल दिइरहेछ सो नेपाली नआए पनि इन्डियन आउन सक्छ इन्डियन मुभी सो के छ प्रेसर चाहिँ मुभी रिलिजको कस्तो छ भने अहिलेसम्म त हामी सोलो नै छौँ होइन हजुर सोलो मुभी आउँदैछ हाम्रो तर अति नै खुसी छ खोजी चाहिँ गर्नु भएको छ कि छैन इन्डियन कुन मुभी रिलिज हुँदैछ भनेर कुन एउटा आउँदैछ तर त्यति दम भएको चाहिँ नि छैन जस्तो लाग्छ होइन तर इन्डियन मुभी आए पनि कस्तो लाग्छ नि मलाई हाम्रो मुभीलाई अलिकति इफेक्ट नपार्ला कि जस्तो जस्तो हाम्रो अस्ति भर्खर एउटा मुभी पनि सर्यो सावले गर्दा हजुर के छ इन्डियन मुभी पनि कुनै त्यस्तो रिलिजमा चाहिँ छैन छैन भनेपछि ढुक्क चाहिँ हुनुहुन्छ हाम्रो प्रड्युसर सर सो के लागिरहेको छ अब के कति गर्नुहुन्छ त प्रमोसनको लागि अब धेरै दिन पनि छैन भनौँ लगभग 20 डेज पनि छैन आज 24 भनेपछि 15-16 दिन भएको छ सो अब के कस्तो छ त लाइक कन्सर्ट गर्ने प्लान छ या बाहिर आउट अफ भ्याली मुभी प्रचारको लागि जाने प्लान छ पोस्टर्सहरू मिडियाहरूमा इन्टरभ्यू के कस्तो प्लानिङ छ प्रमोसन्सको लागि चाहिँ अब हामीले बाहिर पठाउने चिजहरू सबै पठाइसक्यौँ पोस्टरदेखि लिएर विविध पक्षहरू अब कन्सर्ट गर्ने चाहिँ हाम्रो योजना थियो तर हाम्रै साथीको चाहिँ नि विशेष चाहिँ अहिले दुःख समस्याले गर्दाखेरि हामीले त्यो नजाने निर्णय गरेका छौँ सो अहिले चाहिँ के भइरहेको छ भने उहाँहरूले मुभीको प्रमोसनमा दौडिनु पर्ने टाइममा उहाँको इन्टरभ्यू त भइरहेछ तर मोर देन मुभी भन्दा पनि उहाँको त इन्सिडेन्टमा बेस भएछ त्यही भएर त्यो पनि तपाईँलाई अलिकति भइरहेछ त्यसले गर्दाखेरि हामी कन्सर्टतिर चाहिँ गएनौँ जाने ठुलो हामीले योजना बनाएको थियौँ प्लानिङ गरेका थियौँ त्यसले गर्दा गएनौँ तर मिडिया मार्फत हाम्रा सम्पूर्ण कुराहरू कामहरू भइरहेको छ गरिरहेका छौँ प्रचार प्रसार हुने कुराहरू भइरहेको छ सो यो भन्नु गलत होला होइन किनभने कोही बित्नु भएको छ कसैको घरमा त्यस्तो घटना भएको छ भन्नु नहोला तर कतिलाई चाहिँ अब सोनम थापा मगरको मुभी आउँदैछ भन्ने थाहा थिएन तर त्यो इन्टरभ्यूमा चाहिँ एज अ मिडिया पर्सनले नै भन्नुहुन्छ उहाँ चाहिँ प्रड्युसर पनि हुनुहुन्छ एक्टर पनि हुनुहुन्छ उहाँको मुभी आउँदैछ भनेर कहीँ कता प्रचार पनि भइरहेको छ भनौँ न डिसएडभान्टेज पनि छ उहाँ प्रमोसनमा हिँड्नु भएको छैन तर त्यो घटनाको न्युज हेर्ने मान्छे बढी हुनुहुन्छ युट्युबमा सो त्यसले गर्दा चाहिँ एकलव्य भन्ने कहीँ कतै अडियन्ससम्म पुगेको पनि छ भनौँ न है सो दुइटै छ सो अब चाहिँ के छ कतिको चान्सेस छ उहाँ प्रमोसनमा हिँड्ने चाहिँ उहाँसित दिनका दिन कुरो भइरहेको छ होइन
अब उहाँको लगभग आज कति कति दिन होस् सात आठ दिन आठ दिन होला पन्ध्र आठ दिन एक दुई दिन उहाँ रेस्टमै बस्नुहुन्छ त्यसपछि हिँड्नुहुन्छ ओके भनेपछि लाइक हजुरको मुभी क्यारेक्टर पनि एकदम रेडी हुन्छ अब उहाँ त्यहाँबाट निस्किसकेपछि फेरि हामी एकचोटि सल्लाह गर्छौँ त्यसपछि जानु पर्छ भने कहीँ एक दुई ठाउँ कन्सर्टमा पनि हामी जान्छौँ कि तर अहिले चाहिँ उहाँ ननिस्किनुको लागि स्थगित गरेर प्लान चाहिँ बनाइरहेको छौँ हामीले ओके सो अल द बेस्ट हजुरको थर्ड मुभी बट रिलिज चाहिँ सेकेन्ड भनौँ किनभने अर्को त रिलिजको क्रममै छ सो अल द बेस्ट आई होप यो मुभीले चाहिँ तपाईँको पुष्कर रावत भनेर पनि अहिलेसम्म पुगोस् र हजुरलाई पनि अल द बेस्ट फर्स्ट मुभी रहेको छ र लास्टमा चाहिँ मुभीको बारेमा हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ यही साउन 10 गते सम्पूर्ण हलहरूमा लाग्दैछ एकचोटि आएर हलसम्म आइदिनुहोस् र नेपाली मुभी एकलव्य हेरेर तपाईँहरू आफू पनि सन्तुष्टि लिनुहोस् र हामी नयाँ कलाकारलाई पनि एकचोटि माया गरिदिनुहोस् भन्न चाहन्छु सो हजुर चाहिँ के भन्न चाहन्छ आई थिङ्क फर्स्ट प्रमोसन्स इन्टरभ्यू नै हामीले गरेको होला सो थ्याङ्क यू सो मच त्यो अपर्च्युनिटी चाहिँ हामीलाई दिनुभयो र हाम्रो रमाइल टिभीको इन्टायर टिमबाट चाहिँ हजुरको टिमलाई अल द बेस्ट र हजुर चाहिँ लास्टमा हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ म अडियन्सलाई के भन्न चाहन्छु भने यो मेरो पनि पहिलो फिल्म हो पहिलो लगानी हो तपाईँहरूले हलसम्म गएर फिल्म हेरिदिनुहोस् प्रतिक्रिया दिनुहोस् देशभरिका देश बाहिरका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू एकचोटि रमाइलो लिनुहोस् यो अलिकति पृथक छ अब यो पृथक छ भन्दैमा के पृथक छ भन्ने कुरो प्रश्न आउँछ यहाँ मैले भनिराख्नुभन्दा पनि हलमा गएर एउटा शिक्षाप्रद पनि हुन्छ गएर हेरिदिनु होला भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु तथा हामीलाई यहाँसम्म बोलाएर हाम्रा फिल्मका केही कुराहरू राख्ने मौका दिनुभएकोमा यो रमाइलो टिभी तथा बहिनी सम्झनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर मेरो नाम सम्झना होइन सरी मेरो नाम सिल्सा हो सो यस फाइनली म पनि उहाँको बिहाफमा र एज अ नेपाली मुभीको शुभ चिन्तक भनौँ न वेल विसर्स भएको हिसाबले चाहिँ यहाँलाई भन्न चाहन्छु एकलव्य चाहिँ यही श्रावण 10 गतेबाट सोलो प्रोजेक्सनमा आउँदैछ अनि ट्रेलरको हिसाबले या को आर्टिस्ट हुनुहुन्छ भन्ने हिसाबले भन्दा पनि के छ त कथा भनेर थाहा पाउनलाई पनि हेर्न जानुहोला नेपाली मुभीलाई माया गर्नुहोला अनलेस एन्ड अन्टिल तपाईँले सपोर्ट गर्नुहुन्न हेर्न जानुहुन्न नेपाली मुभी कहिले पनि अपग्रेड हुँदैन सो हरेक आर्टिस्टलाई एप्रिसिएट गर्नुहोला माया गर्नुहोला भन्न चाहन्छु र यस हामीसँग हुनुहुन्थ्यो चलचित्र एकलव्यबाट हामीसँग हुनुहुन्थ्यो प्रड्युसर राजेन्द्र दुलालजी र हामीसँग हुनुहुन्थ्यो एक्टर पुष्कर रावत आई होप तपाईँले इन्जोय गर्नुभयो होला र आई थिङ्क मैले सकेसम्म धेरै इन्फर्मेसन यहाँहरूमा ल्याएँ र मैले अघि नै पनि भनिसकेँ इफ हेर्न छुटाउनु भएको छ भने चाहिँ युट्युबमा रमाइल टिममा सब्सक्राइब गर्नुहोला र हेर्न सक्नुहुन्छ र बेल आइकन पनि क्लिक गर्नुहोला भन्न चाहन्छु एन्ड वेल अहिलेलाई चाहिँ मेरो बिदा लिने बेला भइसकेको छ बट जानुभन्दा अगाडि मलाई क्यामरामा साथ दिनुहुने हाम्रो राजेश दाई र भित्रबाट एकदम डिस्टर्ब पनि गर्ने र एकदम हेल्प पनि गर्ने हाम्रो साथीभाइहरू हाम्रो किरण र भवनलाई थ्याङ्क यू भन्दै आई वान्ट टु साइन अप डोन्ट गो एनीवेयर किप वाचिङ रमाइला एसजी आई विल सी यु टुमोरो टिल देन टेक केयर हेभ अ ग्रेट टाइम गुड इभिनिङ बाई बाई